प्रहरीले बुझायो गृहमन्त्री रवि लामिछाने मुछिएको सूर्यदर्शन सहकारीको 3,500 पृष्ठको प्रतिवेदन। रवि लामिछानेले आफै ऋण मागेर सूर्यदर्शन सहकारीबाट 1 करोड लगेको देखिएको छानबिन समितिको भनाई। आखिर रवि लामिछानेले आफै ऋण मागेर सूर्यदर्शन सहकारीबाट कसरी लगेका थिए त 1 करोड? यसबारे सम्पूर्ण जानकारी नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्की तेस्रो पटक कोशी प्रदेशका मुख्यमन्त्रीको कुर्सीमा। प्रदेश सभामा एकपछि अर्को गलत अभ्यास। जसरी पनि सत्तामा नेताहरू कोशी प्रदेशमा मुख्यमन्त्री कार्कीले लिए पद तथा गोपनीयताको शपथ, माओवादी र एमालेका एक एक मन्त्री नियुक्ति, कोशी प्रदेश सरकार निर्माणमा सहभागी नगराइएपछि नेकपा यसका नेता राजेन्द्र राई असन्तुष्ट, मधेस सरकारबाट बाहिरिने तयारीमा नेकपा एमाले र माओवादी केन्द्र, अपराधीको संरक्षण गर्दै गए प्रधानमन्त्रीमाथि पनि छानबिन गर्नुपर्ने नयनसिंह मोहराको भनाइ। शुक्रबारको सांसद बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने नेपाली काङ्ग्रेसको भने पुरानै अडान। हर्क शम्पाङले सोधे धरानका पूर्व मेयर र उपमेयरलाई नबुझे स्पष्टीकरण। प्रधानमन्त्रीलाई भेटेपछि एकीकृत समाजवादी पार्टीले भन्यो अर्को सरकार बन्ने निश्चित नभएसम्म यसैमा छौँ। प्रचण्ड र केपी ओलीले आफ्नो पार्टी फुटाइदिएका भन्दै उपेन्द्र यादव मन्त्री परिषदको बैठकमै अनुपस्थित। प्रदेशको विकासको लागि सबै दललाई साथमा लिएर हिँड्ने नेता हिक्मत कार्कीको भनाई। विराटनगर प्रदेशमा प्रमुख खपाङीको पुतला दहन आखिर किन गरियो त्यसबारे सम्पूर्ण जानकारी। सप्तरीमा लुटेराहरूले गरे बैङ्कका सुरक्षा गार्डको डरलाग्दो हत्या। बुटवलमा मेडिकलबाटै लागु औषधको कारोबार, सञ्चालक परि पक्राउ। सरकारले पदक जितेका खेलाडीलाई 3 करोड रुपियाँ पुरस्कार प्रदान गर्ने, कसकसले कति पाउँदैछन् त यसबारे पनि सम्पूर्ण जानकारी। मन्त्रालयको बजेटले लुडो, बुद्धिचाल र बागचाल मात्रै खेलाउन सक्ने अवस्था भएको खेलकुद मन्त्री विराज भक्त सुरेशको टिप्पणी। सङ्घीय सदनको बजेट अधिवेशन आजदेखि सुरु हुँदै काङ्ग्रेसले के चल्न देला त यसबारे पनि सम्पूर्ण जानकारी। एमसिसीको पहिलो ठेक्का बुटवल सब स्टेसन निर्माणका लागि भारतीय कम्पनीसँग सम्झौता। दुर्गाप्रसाई निकट युवाद्वारा एभरेस्ट ज्योति विकास ब्याङ्कमा तोडफोड। 5.63 अङ्कले बढ्यो सेयर बजार। होटेल तथा पर्यटन समूहमा लगानीकर्ताको आकर्षक। पार्टी विभाजन गरेका राईले भने एकताका लागि विभिन्न पार्टीबाट फोन आउन लागिसक्यो। उपेन्द्र यादवको सङ्कट झनै गहिरियो। प्रचण्डको मुगले मधेसबाट सत्ताच्युत हुने सम्भावना बोलियो। पन्जाब किङ्स विरुद्ध आरसिबीको सहज जित। आइपिएलमा आरसिबी कतिको स्थानमा सोध्ये यसबारे पनि सम्पूर्ण जानकारी। र मन्त्री परिषदको बैठक, सरकारको नीति तथा कार्यक्रम जेठ 1 गते, अब के होला यसबारे पनि सम्पूर्ण जानकारी। अब हिँड्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै को बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, अन्तत प्रहरीले गृहमन्त्री रवि लामिछाने मुसिएको सूर्यदर्शन सहकारीको 3,500 पृष्ठको प्रतिवेदन बुझाएको छ। गृहमन्त्री रवि लामिछाने सहकारीमा जोडिएको पहिलो घटना हो। कास्कीको सूर्यदर्शन सहकारी भने यही सहकारीमा मुसिएको रवि लामिछानेको नाम देशभरका अन्य सहकारीमा पनि मुसिएको छ। तर उनले सहकारीमा आफ्नो कुनै संलग्नता नरहेको बताउँदै आएका छन्। उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्रीमाथि सांसदीय छानबिन हुनुपर्ने माग राखेर सदन अवरुद्ध गर्दै आएको छ। रूपन्देहीमा त सरकारी वकिलले गरेको अभियोजनमा नै रवि लामिछानेको नाम छ। तर त्यहाँ भएको भनिएका रवि आफू नभएको रवि लामिछानेको स्पष्टोक्ति रहेको छ। सूर्यदर्शन सहकारीका पीडितले गत माघ 22 गते नै रवि लामिछाने विरुद्ध पूरक उजुरी दिएका थिए। उक्त उजुरीपछि महानगरपालिकाले फेरि अर्को विस्तृत अध्ययन थालनी गरेको थियो। झन्डै 3.5 महिना लगाएर बनाइएको 3,419 पृष्ठको प्रतिवेदन बिहिबार कास्की प्रहरीलाई बुझाइएको छ।
पोखराका महानगरपालिकाका मेयर धनराज आचार्यले विस्तृत प्रतिवेदनका 9 ठेली कास्की प्रहरीमा डिएसपी बसन्त शर्मालाई हस्तान्तरण गरेका हुन्। अर्कोतर्फ पूर्व डिआइजी छविलाल जोशीको घरमा भेटिएको सहकारीको सफ्टवेयरमाथि सिआइबीले पनि छुट्टै छानबिन गरिरहेको छ। विभागीय मन्त्री मुसिएको सहकारी प्रकरणमा कास्की प्रहरीले चाल्ने कदमलाई पीडितहरूले चासोको साथ हेरिरहेका छन्। रवि लामिछानेले यस सहकारीमा मुसिएको प्रतिवेदन गत साउनमा नै सार्वजनिक भएको थियो। अहिलेको प्रतिवेदन त्यसैको विस्तृत रूप भएको प्रतिवेदन लेखनमा संलग्न एक अधिकारीले बताएका छन्। सूर्यदर्शन सहकारीको 1,35,53,54,898 रुपियाँ इनामिना ग्यालेक्सी टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु जीबी राईलाई राईसँगै रवि लामिछानेको पनि नाम जोडिएको हो। रवि लामिछानेले राजीनामा राजनीतिमा प्रवेश गर्नु अघि ग्यालेक्सी टेलिभिजनमा प्रबन्धक निर्देशक थिए। प्रबन्धक निर्देशकबाट राजीनामा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेका थिए। ग्यालेक्सी टेलिभिजन गोर्खा मिडिया नेटवर्क प्रणालीले सञ्चालन गर्दै आएको छ। ग्यालेक्सी टेलिभिजनका सञ्चालक राई सूर्यदर्शन बचत तथा ऋण सहकारी पूर्वाध्यक्ष हुन्। यसैबीच सूर्यदर्शन बचत तथा ऋण सहकारी स्क्याम छानबिन गर्न बनेको समितिले बुझाएको प्रतिवेदनमा रवि लामिछानेले लिएको भनेको 1 करोड रुपियाँ पुलेसो ब्रिज ऋण गोर्खा मिडिया नेटवर्क प्रणालीले पेस्की फर्स्टेउले गरेको उल्लेख गरिएको छ। प्रतिवेदनमा रवि लामिछानेको नाम ठाउँ ठाउँमा मात्र उल्लेख गरिएको छ। उनले कुन मितिमा ऋण लिएका थिए भन्ने पनि प्रतिवेदनमा भेटिँदैन। उनको नाममा रहेको पुलेस ऋण गोर्खा मिडिया नेटवर्क प्रणालीले तिरेको भन्ने मात्र प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकबिन, यता भने उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफैले माग फारम भरेर पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट 1 करोड रुपियाँ ऋण लगेको छानबिन समितिले बताएको छ। र गृहमन्त्री रवि लामिछानेले ग्यालेक्सी टेलिभिजनका सेयर धनी एवं प्रबन्धक निर्देशक रहेका बेला उक्त ऋण माग गरेको फारम भेटिएको पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिले बताएको हो। रवि लामिछानेको नामबाट 1 करोड रुपियाँ ऋण पाऊँ भनेर सहकारीमा ऋण माग गरेको फारम भरेको देखिन्छ। सो माग फारममा उहाँहरूको हस्ताक्षर पनि छ। छानबिन समितिका विज्ञ सदस्य दीपक प्रसाद आचार्यले भने, हामीले त्यसको फोटोकपी प्रतिवेदनमा राखेका छौँ। रवि लामिछानेले सो ऋण माग गरेपछि ग्यालेक्सी टेलिभिजनको सञ्चालक कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीमा 1 करोड रुपियाँ गएको पनि आचार्यले बताएका छन्। रवि लामिछानेले त्यसरी लगेको ऋणपछि गोर्खा मिडिया नेटवर्कबाट सहकारीमा तिरेको पनि देखिन्छ। उनले भने, गृहमन्त्री रवि लामिछानेले भने, अहिलेसम्म आफूले कुनै पनि सहकारी संस्थामा निवेदन दिएर वा माग फारम भरेर ऋण नलिएको बताउँदै आएका छन्। गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टेलिभिजन चलाउने माऊ कम्पनी हो। सूर्यदर्शन सहकारीका पूर्वाध्यक्ष गीतेन्द्र बाबु जीबी राई ग्यालेक्सी टेलिभिजनका अध्यक्ष हुन्। उनी अहिले फरार रहेका छन्। यसरी नाफामूलक कम्पनीसँग कुनै पनि कारोबार गर्न रोक सहकारी ऐनले लगाएको छ। ऐनले सहकारीका सदस्य नभएका व्यक्तिलाई ऋण दिन नपाइने, सञ्चालक र सदस्यलाई पनि ऋण प्रवाहको सीमा तोकेको छ। गोर्खा मिडिया नेटवर्क नाफामूलक कम्पनी हो। सूर्यदर्शन सहकारीका कोषाध्यक्ष एवं ग्यालेक्सी टेलिभिजनका प्रबन्धक कुमार रम्तेलले सहकारीबाट टेलिभिजनमा 11 करोड रुपियाँ लगानी गरेको जिल्ला अदालतमा दिएको बयानमा उल्लेख गरेका छन्। गैरकानुनी रूपमा टेलिभिजनमा सहकारीको बचत लगानी भएको भन्दै पीडितहरू यति बेला आन्दोलित रहेका छन्। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेमाथि फसाउन खोजिएको हो या तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सांसदीय दलका नेता हिक्मत बहादुर कार्की तेस्रो पटक कोशी प्रदेशका मुख्यमन्त्रीको कुर्सीमा पुगेका छन्। नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्की भने सर्वोच्च अदालत पुगेका छन्। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले सांसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त भएका हुन्। बिहिबार कोशी प्रदेश प्रमुख परशुराम खपाङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। कार्कीलाई संविधानको धारा 168 उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गरिएको हो। प्रदेश सभाका 52 सदस्यको हस्ताक्षर सहित पेश भएको दावीमा शनाखत पछि प्रदेश प्रमुख खपाङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। उनले हिजै पद तथा गोपनीयताको शपथ ग्रहण गरेर सानो आकारको मन्त्रीमण्डल पनि विस्तार गरेका छन्। प्रदेश प्रमुख खपाङले केदार कार्कीलाई पदमुक्त गरेर शुक्रबार साँझ 5
बजेसम्मको समय दिएर मुख्यमन्त्रीमा दावी पेश गर्न बुधबार राति आह्वान गरेका हुन्। कार्कीलाई नेकपा एमाले र माओवादी केन्द्रका 52 सांसदको समर्थन छ। अब भनेको नयाँ गठबन्धनको सरकारलाई आगामी निर्वाचनसम्म नै डोहोऱ्याउने हो। समर्थक माओवादी केन्द्र कोशी प्रदेश सांसदीय दलका नेता इन्द्रबहादुर आङ्वेले बताएका थिए। नेकपा एमाले र माओवादीले सरकारको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत पनि लिने र राजीनामा पनि कार्की यसरी दुई पटक मुख्यमन्त्री नियुक्त भइसकेको हुन्। यसैबीच 24 पुस 2079 पहिलोपटक माओवादी केन्द्र जसपा र राप्रपाको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि 14 असार 2080 राजीनामा दिएका थिए। सर्वोच्च अदालतको परमादेशपछि 22 भदौ 2080 ठुलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले 20 असोजमा पुनः राजीनामा दिएका थिए। केन्द्रमा पुनः नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि कार्की तेस्रो पटक मुख्यमन्त्री बनेका हुन्। दर्शकबिन, प्रदेश सरकारमा एकपछि अर्को गलत अभ्यास गरेर नेताहरूले जनतालाई हैरानी पारेका छन्। जसरी पनि सत्ता र कुर्सीको लागि उनीहरू मरिहत्ते गरेको देखिएको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत बहादुर कार्की नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खपाङले सरकार गठनको लागि आह्वान गरेको 16 घन्टा पुग्दा नपुग्दै एमाले संसदीय दलका नेता कार्की मुख्यमन्त्रीमा नियुक्त भएका थिए। कार्कीले बिहिबार नै शपथ लिनुका साथै 3 सदस्यीय मन्त्रीमण्डल समेत विस्तार गरेका छन्। तर उनले मुख्यमन्त्रीको शपथ लिनु अगाडि नै सर्वोच्च अदालतमा उनको सरकार विरुद्ध तथा गठबन्धन विरुद्ध रिट परेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्रीमा हिक्मत बहादुर कार्कीको नियुक्ति बदर गर्न र आफूलाई नै मुख्यमन्त्रीका रूपमा काम गर्न दिन माग गर्दै दायर गरेको रिटको पेशी शुक्रबारका लागि तोकिएको छ। कोशीमा मात्र होइन, सुदूरपश्चिम र गण्डकी प्रदेशमा पनि मुख्यमन्त्री नियुक्तिलाई लिएर सर्वोच्च अदालतमा मुद्दा परेको छ। कोशी सरकार गठनलाई लिएर त अघिल्लो वर्ष पनि सर्वोच्च अदालतमा 2 पटक मुद्दा परेको थियो। सङ्घीय सदनमा दलहरू पनि नयाँ, दल अदालत पनि नयाँ भएकाले अलमल र दुविधा देखिन्छन्। वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई भन्छन्, राजनीतिक स्वार्थ प्रेरित निर्णयहरू पनि भएको देखिन्छ। संवैधानिक इजलासले गर्ने निर्णयहरू पनि दूरगामी भन्दा पनि तत्कालीन समयमा समस्या समाधान केन्द्रित भएको देखिन्छ। भट्टराईले सङ्केत गरे झैँ कोशीको अहिलेको विवाद संवैधानिक इजलासको निर्णय दूरगामी नहुँदाको परिणाम पनि भन्न सकिन्छ, किनकि कोशीको विवाद प्रदेश सरकार गठन सम्बन्धी संवैधानिक व्यवस्थाको सङ्ख्यासँग जोडिएको छ। संविधानको धारा 168 प्रदेश सरकार गठबन्धन सम्बन्धी गठन सम्बन्धी व्यवस्था छ, जसमा 4 विकल्प छन्। दर्शक महानुभव, अन्तत यति बेला प्रदेशमा एकपछि अर्को विकल्प तथा गलत अभ्यास गरेपछि नेताहरू विरुद्ध जनताहरू निकै आक्रोशित बनेका छन्। जसरी पनि सत्ता तथा कुर्सी हत्याउनको लागि नेताहरूले जे गर्ने पनि देखिएको छ। दर्शक पनि यसैबीच यता कोशी सरकार निर्माणमा आफूलाई सहभागी नगराइएपछि नेकपा एसका राजेन्द्र राई असन्तुष्टि बनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीको कोशी प्रदेश संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र राईले सङ्घीय गठबन्धनमा आफ्नो पार्टी भए तापनि कोशीमा भने नयाँ सरकार गठनको प्रक्रियामा आफूलाई सामेल नगराइएको बताएका छन्। सङ्घीय गठबन्धनमा एकीकृत समाजवादी पार्टी सामेल भए पनि उनले एमाले र माओवादीले सरकार गठनको प्रक्रियाको बारेमा कोशीमा आफूसँग सल्लाह र छलफल नगरेको पनि बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने पूर्व मुख्यमन्त्री राईले 2 पार्टीले बहुमत पुगिहाल्छ नि भने जसरी नयाँ सरकार गठनको प्रक्रिया थालेको आफू र आफ्नो पार्टी सरकार गठनको प्रक्रियामा सहभागी हुन नसकेको बताएका हुन्। उनले भने यहाँ बहुमत पुगिहाल्यो, किन सहभागी गराउनु भनेर जसरी काम गर्नुभयो हामी पनि 2 थान मन्त्रीका लागि नयाँ सरकार गठनको प्रक्रियामा सहभागी हुन गएनौँ। उनले भने आफू र आफ्नो पार्टी कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रियाको विषयमा समेत असहमत रहेको बताएका छन्। उनले भने मध्यरातमा किन सरकार गठनको आह्वान गर्नु पर्यो, उज्यालोमा गर्दा पनि हुने थियो। उनले कोशी प्रदेश प्रमुख केन्द्रीय सत्ता गठनको छाया भएर काम गरेको भन्दै असन्तोष पनि जनाएका छन्। मध्यरातमा सरकार गठनको आह्वान गर्नुपर्ने के जरुरी थियो, मध्यरातमा आह्वान नगर्दा के बित्थ्यो। उनले भने उहाँहरूले प्रदेश प्रमुखले नेकपा एमाले माओवादी र केन्द्रीय सत्ता गठनको छाया भएर काम गर्नुभयो, यसमा मेरो असन्तुष्ट रहेको बताएका हुन्। उनले एमाले र माओवादीले कोशी प्रदेश सभामा दर्ता गराएका संकल्प प्रस्तावको पक्षमा समेत नरहेको बताएका थिए। राईले प्रदेश प्रमुखले डाइरेक्ट मुख्यमन्त्री नियुक्ति गर्नु हुँदैन भन्नेमा थिए। उनले सुनाए मैले सरकार गठनको लागि अदालतको व्याख्या चाहिन्छ भनेको थिएँ, तर उहाँहरूले मान्नु भएन।
उनले बताएका छन्। उनले सरकार गठनको प्रक्रियामा असन्तुष्टि भए पनि केन्द्रीय गठबन्धनमा रहेकाले सरकार सरसल्लाह गर्नुपर्ने बताएका छन्। सरसल्लाह गरेर सरसल्लाह अनुसार काम गरी सरकारमा आफ्नो पार्टी सहभागी हुने समेत उनले टिप्पणी गरेका छन्। दर्शक मित्र, यसैबीच यता मधेस सरकारबाट बाहिरिने तयारीमा नेकपा एमाले र माओवादी केन्द्र लागेपछि उपेन्द्र यादव मर्नु नबाँच्नु भएका छन्। जनकपुर धाम मधेस प्रदेश सरकारबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र बाहिरिने तयारी गरेका छन्। समर्थन फिर्ता लिँदै दुवै दल बिहिबार नै सरकारबाट बाहिरिन सक्ने नेताहरूले दावी गरेका थिए। जनता समाजवादी पार्टी नेपालका सरोज कुमार यादव नेतृत्वको सरकार ढालेर नयाँ सरकार गठनको तयारी भइरहेको छ। माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमलाल प्रचण्डले बिहिबार बिहानै सांसदीय दलका नेता भरत शाहलाई सरकारबाट बाहिरिन तयार भएर बस्न निर्देशन दिएको बताइएको छ। माओवादीसँगै नेकपा एमाले पनि सरकार छाड्ने तयारी गरेको बुझिएको थियो। मधेसमा ठूलो पार्टीको हैसियतमा नेकपा एमाले सरकारको नेतृत्व गर्ने सम्भावना रहेको छ। 107 सदस्यीय प्रदेश सभामा नेकपा एमालेका 25, नेपाली काङ्ग्रेसका 22, जसपा नेपालका 19, जनमत पार्टीका 13, लोसपाका 8, माओवादी केन्द्रका 9, एकीकृत समाजवादी पार्टीका 7 तथा नेपाल सङ्घीय समाजवादी पार्टी नाउपा र राप्रपाका 1-1 सांसद रहेका छन्। मधेसमा सरकार गठनको लागि 54 सांसदको समर्थन चाहिन्छ। जसपा नेपाल नेतृत्वको सरकार हटाएर नयाँ सरकार बनाउन एमाले, माओवादी, जनमत, एकीकृत समाजवादी पार्टी र लोसपा मिलेको अवस्थामा मात्र सरकार बनाउन सकिने अवस्था रहेको छ। त्यस्तै मधेसमा उपेन्द्र यादवबाट फुटेको नयाँ जसपा माप कति सांसद छन् भन्ने यति बेला स्पष्ट नभएको बुझिएको छ। यसैबीच यता अपराधीको संरक्षण गर्दै गए प्रधानमन्त्रीमाथि नै छानबिन गरिनुपर्ने नयनसिंह महराले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महराले अपराधीलाई लुकाउने प्रयास जारी राखे प्रधानमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। प्रेस युनियन रूपन्देहीले बिहिबार भुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महरले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपराधीलाई लुकाउने र चोख्याउने प्रयास गर्दै आएको दावी गर्दै त्यस्तो कार्य जारी राखे प्रधानमन्त्रीमाथि पनि छानबिन गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। सरकार समग्र संवैधानिक निकायलाई कब्जामा लिएर आफू अनुकूल निर्णय गराउने दुष्प्रयास गरिरहेको बताउँदै नेता महरले सरकारबाटै कानुनी शासनको उपहास गरिनु लज्जाको विषय भएको बताएका छन्। सहकारी ठगी प्रकरणमा मुसिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै महरले यस विषयमा सरकारले नजरअन्दाज गर्नु प्रधानमन्त्री प्रचण्डको लागि घातक हुने बताएका छन्। सत्तामा रहेका दलहरू सहकारीका ठगलाई कारवाही गर्नभन्दा सत्ता बचाउनतर्फ केन्द्रित रहेको आरोप लगाउँदै उनले सरकार रुल अफ लको विपक्षमा लागेकाले प्रधानमन्त्री प्रचण्डमाथि पनि छानबिनको प्रक्रिया अगाडि बढाउन सक्ने बताएका छन्। यसै गरी सांसद सुचारू गर्ने विषयमा काङ्ग्रेस लचकता अप्नाउन तयार भए पनि रवि लामिछानेमाथि छानबिनका लागि समिति गठन गर्नुपर्ने अडान कायम रहेको लेताएका हुन्। गठबन्धन बिना पनि पार्टीले अगाडि बढाउन सकिने उनको दावी थियो। काङ्ग्रेसले अब प्रतिपक्षमै बसेर पार्टी जीवनलाई सुधार गर्नुपर्ने पक्षमा आफू रहेको उनले उल्लेख गरेका छन्। दर्शक मित्र, यसैबीच यता आजको सांसद बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने बताइएको छ। काङ्ग्रेसको अडान भने पुरानै रहेको छ। सभामुख देवराज घिमिरे र सांसदीय दलका प्रमुख सचेतक र सचेतकहरूले छलफल बिना निष्कर्ष सकिएको हो। बिहिबार सिंहदरबारमा बसेको बैठकमा शुक्रबारबाट सुरु हुने वर्षीय अधिवेशन व्यवस्थित बनाएर लैजाने बारेमा छलफल भएको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम हिनामिनाको आरोप लागेको भन्दै सांसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायम नै राखेको छ। जसका कारण पनि आजको बैठक पनि संसद निर्वाचन सुचारू गर्ने सहमति बिनै टुङ्गिएको हो। बैठक पुनः शुक्रबार बस्ने बताइएको छ। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार भर्तुलाले शुक्रबारको प्रतिनिधि सभाको बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यसूची तय भएको र शीर्ष नेताहरूको सम्बोधनमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहजतापूर्वक सभा सञ्चालन गर्न दिनुपर्ने बारेमा छलफल भएको बताइएको छ। उनले बैठकमा व्यवस्थापनसँग सम्बन्धित पनि कुनै पनि कार्यसूची नराख्ने र शीर्ष नेताहरूले सम्बोधन गर्ने भएकाले काङ्ग्रेसले सभा अवरुद्ध नगर्ने विश्वास त रहेको छ। उनले संसद बैठकमा शीर्ष नेताहरूले महत्त्व दिएर सम्बोधन गर्ने कुरा जरुरी रहेको र यसले राजनीतिक अर्थ दिनुका साथै देशभरका समस्या शीर्ष नेताबाट उजागर हुने अपेक्षा गरेको पनि बताइएको छ।
दर्शक मिनेसीबीच तथा संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। संसदको वर्षीय अधिवेशन आजदेखि सुरु हुने भएको हो। अधिवेशनका लागि गर्नुपर्ने आन्तरिक व्यवस्था र तयारीका सबै काम पुरा भएको संसद सचिवालयले जनाए पनि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयलाई लिएर सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच बढेको टकरावले अझै अन्यल कायमी राखेको छ। सहकारी ठगी प्रकरणमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षीको माग र समिति आवश्यक नभएको सत्ता पक्षको अडानका बीच आजदेखि संघीय सदनको वर्षीय अधिवेशन सुचारू तथा सुरु हुन लागेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संघीय समिति गठनको माग गर्दै लामो समयसम्म संसद अवरोध गरेपछि संसदको हिउँदे अधिवेशन अन्त्य गरिए भएको थियो। संसदीय समिति बनाउनु पर्ने अडानमा नेपाली काङ्ग्रेस अहिलेसम्म कायमी छ। काङ्ग्रेस संसदीय दलको बैठक आज बिहान बस्दैछ। सत्ता पक्षले भनी छानबिन समिति आवश्यक नभएको बताउँदै आएको छ। काङ्ग्रेसको अवरोधले हिउँदे अधिवेशनको कारवाही प्रभावित भएपछि सभामुख देवराज घिमिरेले आगामी अधिवेशन सुरु हुनु अघि नै संसदमा प्रतिनिधित्व गर्ने पाँच राजनीतिक दलका शीर्ष नेताहरूसँग एक एक सरो छलफल गरिसकेका छन्। आजदेखि प्रारम्भ हुने वर्षीय अधिवेशनलाई बजेट अधिवेशनको रूपमा लिइन्छ। अधिवेशनका लागि गर्नुपर्ने आन्तरिक व्यवस्थापन र तयारीका सबै काम पुरा भएको सांसद सचिवालयले जनाए पनि दलहरूबीचको ठोस सहमति नजोड्दा अन्यल भने अझै कायमै रहेको छ। अधिवेशनमा आगामी आर्थिक वर्षको लागि सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनुका साथै आर्थिक विनियोजन र राष्ट्र ऋण उठाउने विधेयकहरू प्रस्तुत हुनेछन्। सरकारले प्रत्येक वर्ष जेठ 15 गति वार्षिक आइबीआईको अनुमानित विवरण प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। दर्शकबिन, यसबारे तपाईँले के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेस यसमा दोषी छ या राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने दोषी छन्? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता हर्क साम्पाङले धरानका पूर्व मेयर र उपमेयरलाई नौ बुधे स्पष्टीकरण सोधेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पूर्व मेयर र उपमेयरलाई सात दिने स्पष्टीकरण सोधेका छन्। मेयर हर्क साम्पाङले खानेपानी समस्याको समाधान गर्न एडिबीको ऋण लिने विषयमा गरेको निर्णयबारे स्पष्टीकरण सोधेका हुन्। हर्क साम्पाङले पूर्व मेयर तिलक राई र उपमेयर मन्जु भण्डारी सुवेदीलाई नौ बुधे स्पष्टीकरण सोधेको जानकारी दिएको छ। हर्कसाम्पाङले लेखेका छन्, उपरोक्त सम्बन्धमा एसियाली विकास बैङ्क एडिबीको ऋण अनुदान सहयोगमा नगरको खानेपानी समस्यालाई समाधान गर्नका लागि सम्झौता गरे बमोजिम खानेपानीको दीर्घकालीन समस्याको समाधान नै नभई पूर्ण रूपमा सफल नभएको आयोजना सफल भएको भनी तपाईँ नगर प्रमुख उपप्रमुख भएको कार्यकालमा खानेपानी सञ्चालनलाई संस्थालाई खानेपानी व्यवस्थापन बोर्डमा मर्ज गरी हालसम्म पनि नगरवासीहरूलाई उक्त आयोजनाबाट पानी उत्पादन गरी वितरण गर्न नसकिएको र आयोजना सञ्चालन हुँदा चरम लापरवाही तथा भ्रष्टाचार भएको भनी समेत अनुमान जनगुनासो आएको सन्दर्भमा उक्त आयोजना सम्बन्धित तपसिल बमोजिम के कसो भएको हो भन्ने सो विषयमा सात दिनभित्र लिखित स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। हर्क साम्पाङले स्पष्टीकरण सोधेको पत्रमा यस्तो बताइएको छ। दर्शक बिने सेवी चेता प्रधानमन्त्रीलाई भेटेपछि एकीकृत समाजवादी पार्टीले अर्को सरकार पनि निश्चित नभएसम्म यसैलाई निरन्तरता दिने बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अर्को सरकार पनि निश्चित नभएसम्म यही सरकारलाई निरन्तरता दिने पक्षमा पार्टी रहेको बताएका छन्। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सो कुरा बताएका हुन्। पाण्डेले सरकार छाड्ने वा रहने भन्ने विषयमा सञ्चारकर्मीहरूले गरेको प्रश्नको जवाफमा छानाबाट अर्को घरमा हाम फाल्दा अर्को छानामा पुग्ने भएपछि मात्रै हाम फाल्ने प्रतिक्रिया दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू हिजो प्रधानमन्त्री दाहाललाई भेट्न सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भेटघाट गर्नका लागि पुगेका थिए। चालु आर्थिक वर्षको बजेट निर्माणका क्रममा प्रधानमन्त्री दाहालले बजेट निर्माणमा सांसदहरूलाई सहभागी गराउने प्रतिबद्धता जनाएको तर आगामी आर्थिक वर्षको बजेट आउन लागिसके तापनि त्यसमा चासो नदिएकाले प्रधानमन्त्रीलाई स्मरण गराउन आफूहरू सिंहदरबार आएको उपाध्यक्ष पाण्डेले जानकारी दिएका थिए। उनले भने, हामीले गत वर्ष अर्थमन्त्रीमा डाक्टर प्रकाश शरण महतले बजेट जुन पेस गर्नुभएको थियो बजेटका सन्दर्भमा अत्यन्त अनुपक्त रह्यो। बजेट निर्माणमा सांसदहरूलाई छलफल गराइएन। उनले भने, सांसदहरूको भूमिका भएन। सांसदको टाउको
टाउको गरेर बजेट पास हुने अनि सांसदलाई बजेट निर्माणमा सहभागी नगराउने कुरा हुन सक्दैन भनेर हामीले बोलेका थियौँ। हामीले राखेका कुरा सम्बोधन गरेर प्रधानमन्त्रीले आउँदो वर्ष यो कुरामा परिवर्तन गर्छु भन्नुभएको थियो। बजेट आउने बेला भइसक्यो, जेठ 15 बजेट घोषणा हुन्छ, बजेट बन्न पनि थालिसकेको उनले बताए। दर्शक मित्र सिबी चेता, प्रचण्ड र केपी शर्मा ओलीले आफ्नो पार्टी फुटाइदिएको भन्दै उपेन्द्र यादव मन्त्री परिषदको बैठकमा नगएका हुन्। 3 अन्तरालमा दोस्रो पटक पार्टी फुट्यो। मधेस सरकारबाट पनि बाहिरिने एमाले र माओवादीको सङ्केतपछि सरकार छाड्ने मनस्थितिमा उपेन्द्र यादव पुगेका छन्। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव मन्त्री परिषद बैठकमा अनुपस्थित भएका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकमा उनी अनुपस्थित भएका हुन्। जसपा नेपालका अध्यक्ष समेत रहेका उपेन्द्र यादव 3 अन्तरालमा आफ्नो पार्टी दोस्रो पटक फुटेपछि मन्त्री परिषद बैठकमा अनुपस्थित भएका हुन्। उनले जसपा नेपाल विभाजनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भूमिका देखिएपछि असन्तुष्ट बनेको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमा नै सरकार टिकाउन जसपा फुटाएको स्वीकार गरेका छन्। अब जसपा नेपालको नेतृत्वमा रहेको मधेस सरकारबाट पनि एमाले र माओवादी केन्द्र बाहिरिने तयारी गरेपछि यादव केन्द्रको समीकरणबाट बाहिरिने सम्भावना बढेको छ। यसअघि गत आइतबार अशोक राईको नेतृत्वमा जसपा नेपालबाट बाहिरिएर जसपा निर्वाचन आयोगमा दर्ता भएको थियो भने बिहिबार सङ्घीय लिम्बुवान पार्टी नेपाल एकीकरण भएर जसपा नेपालमा सहमत भएका नेताहरूले पार्टी विभाजनप्रति असन्तुष्टि जनाउँदै जसपा नेपाल छोडेका हुन्। उनीहरूले जसपा नेपाल परित्याग गरी पहिचानवादी मोर्चा घोषणा गरेको जानकारी दिएका छन्। उनीहरूले प्राडा महेन्द्र लवातीको संयोजकत्वमा मोर्चा घोषणा गरेका हुन्। अन्तत दर्शक महानुभावहरू, प्रचण्ड र केपी ओलीले आफ्नो पार्टी फुटाइदिएको भन्दै उपेन्द्र यादव मन्त्री परिषदको बैठकमा अनुपस्थित भएका हुन्। दर्शक नेता, विराटनगरमा प्रदेश प्रमुख खपाङको पुतला दहन भएको छ। नेपाली काङ्ग्रेस विराटनगर महानगरपालिका कमिटीले कोशी प्रदेशको प्रदेश प्रमुख परशुराम खपाङको पुतला दहन गरेको छ। संविधानको गलत बाटो हुँदै प्रदेश प्रमुख खपाङले नयाँ सरकार गठन गराएको आरोप लगाउँदै महानगर कमिटीले बिहिबार राति विराटनगर स्थित घाँस चौकमा पुतला दहन गरेको हो। नेपाली काङ्ग्रेस विराटनगर महानगर कमिटीका सभापति दीपक चपागाईले प्रदेश प्रमुखले मध्यरातमा सरकार गठनका लागि पत्र पठाउनुलाई गलत अभ्यास भएको बताएका छन्। हाल देखिएको परिस्थितिबारे प्रदेश प्रमुखले राजनीतिक राय सल्लाह नलिकेर चालेको कदमप्रति गम्भीर आपत्ति रहेको सभापति चपागाईले बताएका छन्। लोकतन्त्रको पवित्र भूमि विराटनगरमा प्रदेश प्रमुखले चालेको कदमप्रति असन्तुष्टि व्यक्त गर्दछौ। सभापति चपागाईले संविधानको मूल मर्म अनुसार प्रदेश र केन्द्र चल्नु पर्नेमा माग गरेका छन्। उनले भने संविधानको मूल मर्मलाई कसैले नमिची संहिता र संविधानको रक्षा गरेर सरकार अगाडि बढाउनु पर्दछ। तर संविधान र संहिता विरोधी केही षड्यन्त्र भए काङ्ग्रेसले प्रतिवाद गर्दछ, आन्दोलन हुनेछ। अहिले पनि प्रदेश प्रमुखले गलत अभ्यास अगाडि बढाउनु भएको हो, हाम्रो गम्भीर आपत्ति रहेको बताएका छन्। काङ्ग्रेसको आन्दोलनले अहिलेको सत्ता समीकरण 2 ढाल्न सक्ने क्षमता राखेको उनको भनाइ छ। पुतला दहनका क्रममा विराटनगर महानगरपालिका वडा नम्बर 6 अध्यक्ष हरिश्चन्द्र सहानीसँगै अन्य कार्यकर्ता रहेका थिए। दर्शक मित्र सिबी चेता, सप्तरीमा लुटेराहरूले बैङ्कका सुरक्षा गार्डको हत्या गरेका छन्। सप्तरीको सप्तकोशी नगरपालिका 1 कत्तेपुर स्थित नेपाल बैङ्क लिमिटेडका सुरक्षा गार्डको हत्या भएको छ। बिहिबार बिहान करिब 7 सुरक्षा गार्ड 56 परशुराम फुयाल सुतेकै ठाउँमा मृत अवस्थामा फेला परेका थिए। गार्डको कोठा अबेरसम्म नखुलेपछि बैङ्कका कर्मचारीले ढोका खोलेर हेर्दा उनी मृत अवस्थामा फेला परेका थिए। वरिपरि रगतका टाटा पनि देखिएपछि अनुसन्धानकै क्रममा फुयालको हत्या भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक ढुण्डीराज नेउपानेले बताएअनुसार लुटपाट गर्ने उद्देश्यले आएकाहरूले हत्या गरेको नसक्ने प्रारम्भिक अनुसन्धान देखिन्छ। उनले भने हत्या घटनाबारे थप अनुसन्धान भइराखेको छ। विगत 8 बैङ्कमा गार्डमा रहेका सप्तरी नगरपालिका 2 बस्ने मृतक फुयालका श्रीमती 2 छोरा र 2 छोरी छन्। उनी नेपाली सेनाबाट सेवानिवृत्त भई गार्डको रूपमा काम गर्दै आएका थिए। सप्तरीमा लुटेराहरूले बैङ्कका सुरक्षा गार्डको हत्या गरिदिएका छन्। दर्शक मिने सिबी चेता, बुटुबलमा मेडिकलबाटै लागु औषधको कारोबार भएको छ। सञ्चालक पक्राउ परेका छन्। बुटुबलमा मेडिकल पसल राखेर लागु औषध कारोबार गरेको प्रमाणसहित 1 मेडिकल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। बुटुबल उपमहानगरपालिका कालिकानगर स्थित कालिका पथमा रहेको
वैद्यवार फार्मेसीका सञ्चालक कमलबहादुर भिक यस्तो आरोपमा पक्राउ परेका हुन्। प्रहरीले विशेष सूचना र प्रमाणका आधारमा उनलाई पक्राउ गरेको जनाएको छ। औषधि जस्तो संवेदनशील वस्तु डाक्टरको सिफारिस बिना बिक्री वितरण गर्ने गरेको र विभिन्न औषधि मिलाएर लागु औषधका रूपमा युवाहरूलाई बिक्री वितरण गर्ने गरेको पाइएपछि इलाका प्रहरी कार्यालय बुटवलले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको बताइएको छ। आसामको तुर्माखा गाउँपालिका वडा नम्बर 8 घर भएका भिकले केही समय यता सो स्थानमा मेडिकल सञ्चालन गर्दै आएका थिए। पेट दुख्दा खाने औषधि डाइसाकोमिन पुरुगा वेलेन जो दुखाइ कम गर्न खाने गरिन्छ यी दुवै औषधि मिलाएर लागु औषध प्रयोगकर्तालाई बिक्री गरेको प्रहरीको भनाइ छ। इलाका प्रहरी कार्यालय भुटवलका प्रमुख विजय राज पण्डितले लागु औषध प्रयोगकर्ताहरूको सूचीको सूचनाको आधारमा मेडिकलमा पुगेर सञ्चालकलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। दर्शक बिने शिविर तथा सरकारले पदक विजेता खेलाडीलाई 3 करोड रुपियाँ पुरस्कार प्रदान गरे भएको छ। नेपाल सरकारले विभिन्न प्रतियोगितामा पदक विजेता खेलाडी प्रशिक्षक व्यवस्थापक र अफिसियलहरूलाई नगद पुरस्कार प्रदान गरि भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले 19 एसियाली खेलकुद, 4 एसियाली पारा खेलकुद र आइसिसी पुरुष T20 वर्ल्ड कप फाइनल एसियामा 2 भएको राष्ट्रिय क्रिकेट टिमका पदक विजेता खेलाडी प्रशिक्षक व्यवस्थापक र अफिसियलहरूलाई नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। बैठकले 2,97,10,000 नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको संचार तथा सूचना प्राविधिक मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। यस निर्णय राष्ट्रिय खेलकुद परिषदले स्वागत गरेको समेत जानकारी प्राप्त भएको छ। यसैबीच यता मन्त्रालयको बजेटले लुडो, बुद्धिचाल र बाघचाल मात्रै खेलाउन सक्ने अवस्था रहेको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले बताएका छन्। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद मन्त्रालयको बजेटले लुडो, बुद्धिचाल र बाघचाल मात्रै खेलाउन सक्ने अवस्था रहेको बताएका हुन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठकमा मन्त्री श्रेष्ठले खेलकुद मन्त्रालयको बजेट अत्यन्त न्यून रहेको भन्दै उक्त बजेटले लुडो, बुद्धिचाल र बाघचाल मात्रै खेलाउन सक्ने अवस्था रहेको स्पष्ट पारेका छन्। कम बजेट भएको मन्त्रालयमा खेलकुद पूर्वाधारको माग भने देशको बजेटभन्दा ठुलो रहेको उनको भनाइरहेको छ। मन्त्री श्रेष्ठले बजेट र उपयुक्त नीतिको अभावका कारण खेलकुद पूर्वाधारको विकास हुन नसकेको बताएका छन्। उनले खेलकुद ऐन संशोधनको तयारी भइरहेको भन्दै यसका लागि आवश्यक सुझाव सङ्कलन गर्न काम समेत जारी रहेको बताएका थिए। बैठकमा समिति सदस्यहरूले खेलकुद क्षेत्रमा खेलाडीहरूले पछिल्लो समय निकै राम्रो प्रदर्शन गरे तापनि त्यस अनुसारको पूर्वाधारमा सरकारको ध्यान नगएको समेत आरोप लगाएका थिए। यसैबीच यता पन्जाब किङ्स इलेभेन विरुद्ध आरसिबीले सहज जित निकालेको छ। रोयल च्यालेन्जर बेङ्गलोर आरसिबीले पन्जाब किङ्स विरुद्ध सहज जित दर्ता गरेको छ। बिहिबार राति सम्पन्न खेलमा आरसिबीले पन्जाबलाई 60 रनले पराजित गरेको हो। टस हारेर पहिलो ब्याटिङ गरेको आरसिबीले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 241 रनको लक्ष्य दिएको थियो। यसैबीच आरसिबीका लागि विराट कोहलीले 47 ओभरमा 92 रन बनाएका थिए। रजत पाथीद्वारले 23 ओभरमा 55 रन जोडेका थिए। क्यामरन गिरिङले 27 ओभरमा 46 रन जोडेका थिए। पन्जाबका हर्षल पटेलले 3 विकेट लिएका थिए भने विधवत काभेर पाले 2 तथा अर्षदेव सिंह र श्याम करणले 1-1 विकेट लिएका थिए। जवाफमा 242 रनको लक्ष्य पछ्याएको पन्जाब 17 ओभरमा 181 रनमा समेटिएको थियो। पन्जाबका लागि राइली रुसेलले 27 ओभरमा सर्वाधिक 61 रन बनाएका थिए। शशाङ सिंहले 19 ओभरमा 37 रन जोडेका थिए। जोनी ब्रेसले 27 तथा श्याम करणले 22 रन बनाएका थिए। आरसिबीका लागि मोहम्मद सिराजले 23 विकेट लिएका थिए भने जसप्रीत सिंह लोनी फर्मुस र करण शर्माले 2-2 विकेट लिएका थिए। दर्शक मिने शिविर क्षेत्र मन्त्री परिषदको बैठक बसेको छ। सरकारको नीति तथा कार्यक्रम जेठ 1 गतेबाट हुने बताइएको छ। यसैबीच यता उपेन्द्र यादवको सङ्कट झनै गइरहेको छ। प्रधानमन्त्री प्रचण्डको मुभले मधेसबाट सत्याच्युत हुने सम्भावना बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीले उपेन्द्र यादवको सङ्कट झनै गइराइदिएको बताइएको छ। पार्टी विभाजन गरेका अशोक राईले पार्टी एकताका लागि विभिन्न पार्टीबाट फोन आउन थालिसकेको भन्दै अब प्रचण्ड सरकारलाई नै निरन्तर दिने उनले बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता 5.63 अङ्कले सेयर
बजार बढेको छ। होटल तथा पर्यटन समूहमा लगानीकर्ताहरूको आकर्षण बढेको बताइएको छ। यता दुर्गा प्रसाई निकट युवाहरूद्वारा एभरेस्ट र ज्योति विकास बैङ्कको शाखामा तोडफोड गरिएको छ। एमसिसीको पहिलो ठेक्का लागेको छ भने बुटवल सब स्टेसन निर्माणका लागि भारतीय कम्पनीसँग पहिलोपटक सम्झौता भएको बताइएको छ। आज सङ्घीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा तथा सांसदीय छानबिन समितिलाई बटन बनाएको छ, तर यद्यपि के गर्छ भन्ने अहिलेको बैठकले बताउने बताइएको छ। यता मन्त्रालयको बजेटले लुडो, बुद्धिचाल र बाघचाल मात्रै खेल्न सक्ने अवस्था रहेको खेलकुद मन्त्री विराज भक्त सुरेशले बताएका छन्। दर्शक महानुभावहरू, यता गृहमन्त्री रवि लामिछानेले आफै ऋण मागेर सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ लगेको देखिएको छानबिन समितिले प्रतिवेदनमा प्रहरीलाई बुझाएको छ। रवि लामिछानेले आफै ऋण मागेर लगेका होलान् दर्शक महानुभावहरू या छानबिन समितिले गलत बोलेको हो, यसबारे के भन्नुहुन्छ? प्रहरीले प्रतिवेदन बुझाउँदै गृहमन्त्री मुछिएको सूर्यदर्शन सहकारीको 3500 पृष्ठको प्रतिवेदन बुझाएको छ। त्यसमा रवि लामिछानेले आफै लिखित रूपमा ऋण माग गरेको उनीहरूले बताएका छन्। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।